नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई फ्रेश सानो माछा कसरी स्वादिलोसँग बनाउने भनेर देखाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला मैले लिएको छु फ्रेश सानो माछा। सबैभन्दा पहिला म यसलाई म्यारिनेट गर्न गइरहेको छु। माछालाई म्यारिनेट गर्नको लागि यसमा मैले राखे बेसार, रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार, त्यस्तै मैले 1 चम्चा कागतीको रस पनि राखे र अब यसमा 1 चम्चा तोरीको तेल पनि राख्ने र अब सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई आधा घण्टा जति यतिकै राख्ने। अब म माछाको लागि चाहिने मसला बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा राखे आधा टेबलस्पुन जीरा, धनिया र 1 टेबलस्पुन तोरीको दाना, त्यस्तै मैले यसमा सुकेको खुर्सानी पनि राखे। अब यो सबैलाई 1 मिनेट जति भुट्नु पर्छ। अब यो मसलालाई पिस्नु पर्छ। अब यो मसला सँगै यसमा टमाटर, प्याज र लसुन पनि राखेर पिस्ने। अब हाम्रो यो मसलाको पेस्ट रेडी भइसकेको छ। माछा बनाउनको लागि मैले कराई बसालिसकेको छु। अब यसमा तोरीको तेल राख्नु पर्छ। त्यसपछि अब यसमा 1 टीस्पुन जति पाँचफोरन पनि पुर्याउने। अब यसमा मैले राखे बेसार र रातो धुलो खुर्सानी। यसरी बेसार र रातो धुलो खुर्सानी तेलमा पुर्याउँदाखेरि माछामा एकदमै राम्रो कलर आउँछ। अब यसमा अघि बनाएर राखेको मसला पनि राख्ने। अब यो मसलालाई एकपटक राम्रोसँग चलाउनु पर्छ। अब यो मसलालाई चाहिँ एकैछिन पकाउनु पर्छ। मसलाबाट हल्का तेल निक्लिन थालेपछि मसला पाक्यो भन्ने थाहा हुन्छ। अब हाम्रो यो मसला पनि रेडी भइसकेको छ। त्यस्तै मैले यसमा राखे नुन स्वाद अनुसार, अनि मैले यसमा राखे हरियो लसुनको पत्ता। यदि यहाँहरुसँग हरियो लसुन छैन भने हरियो प्याज राख्नु भए पनि हुन्छ। मैले यसमा मसिनो पारेर काटेको हरियो धनिया पनि राखे। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा 2 कप जति पानी राख्ने। पानी चाहिँ यहाँहरुले आफ्नो हिसाबले राख्न सक्नुहुनेछ। अब यसमा अघि म्यारिनेट गरेर राखेको माछा पनि राख्ने। यसलाई एकपटक चलाउने। त्यसपछि अब यसलाई कभर गरेर 4-5 मिनेटसम्म पकाउनु पर्छ। अब हाम्रो यो फ्रेश माछाको झोल चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो सानो माछाको झोल बनाउने सजिलो अनि मिठो तरिका पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।